हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रेडिट्स अफ नेटवर्कमा। आज मैले तपाईलाई युके सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय हामी एजी रिक्रुटमेन्ट मार्फत चाहिँ युके सिजनल भिसामा चाहिँ नेपालीहरू बाहिर जानुभएको थियो कामको सिलसिलामा र नेपालमा केही ठगी भयो भन्ने जानकारी भइसकेपछि एजी रिक्रुटमेन्टले चाहिँ नेपालीलाई चाहिँ रेस्पोन्स दिनु बन्द गरेको थियो, नेपालबाट मेन पावर लैजान बन्द गरेको थियो। र अहिले पछिल्लो समय चाहिँ एजी रिक्रुटमेन्ट चाहिँ अपडेटेड भएको छ। अपडेट भएको अलि समय भइसके भए तापनि केही युट्युबमा भिडियोहरू सिजनल भिसा फेरि खुल्यो भनेर चाहिँ अपडेटहरू आएका थिए, तर त्यो थिएन, सिजनल भिसा खुलेको चाहिँ थिएन। र अहिले चाहिँ हामीले नै एउटा प्र्याक्टिस गर्दै गर्दा 6-7 जना एप्लाई गर्दै गर्दा एकजना साथीको रेस्पोन्स गरेको छ। जोसित दक्ष मतलब कामदार हुन्छ, यदि तपाईसित स्किल छ, हातमा स्किल छ भने चाहिँ तपाईको स्किल अनुसारको चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। फर्म फिलअप गर्दै गर्दा तपाईको स्किल र सम्बन्धित कम्पनीले खोजेको मेन पावरको म्याचिङ भयो भने चाहिँ तपाईलाई रेस्पोन्स गर्नेछ भने 100% हामीले स्योर नै गरेका चाहिँ छैनौँ, किनभने हामी पनि 6-7 जना एप्लाई गर्दै गर्दा एकजनाको रिप्लाई आएको कारणले गर्दा होला अरू पनि आउला नआउला, तर अलि समयको ग्याप पछि आएको कारणले गर्दा जसरी रेस्पोन्स आयो त्यसरी नै मैले तत्काल नै एउटा भिडियो बनाएर यो हाल्दैछु। र तपाईले यसमा चाहिँ हामीले तपाईसित भएको कुराहरु चाहिँ सिभी चाहिँ युके फर्मेटमै बनाउनु पर्ने छ। यसअघि सिजनल भिसाको लागि चाहिँ सिभी इम्पोर्टेन्ट थिएन, मतलब युके फर्मेटको सिभी इम्पोर्टेन्ट थिएन। जतिले बनाउनु भयो त्यो राम्रै भयो। र अहिले चाहिँ युके फर्मेट युके स्ट्यान्डर्डको चाहिँ तपाईले सिभी बनाउनु पर्ने छ र तपाईले आफ्नो स्किल को कुराहरु पनि त्यसमा राख्नुपर्ने छ। र राख्दै गर्दा तपाईलाई चाहिँ सपोर्टिङ डकुमेन्ट तपाईसित भएको योग्यताको चाहिँ सर्टिफाई गर्ने केही डकुमेन्टहरु पनि तपाईले रेडी राख्नुपर्ने हुन्छ, किनभने उनीले इन्टरभ्युमा तपाईलाई सोच्दै गर्दा तपाईको डकुमेन्ट माग्न सक्छ। माग्दै गर्दा तपाईले डकुमेन्ट प्रोभाइड गर्नु पर्यो र त्यो जस्टिफाई हुने खालको डकुमेन्ट हुनु पर्यो। आफूसित भएको पेशाको मतलब आफूसित भएको सिपको कुरा चाहिँ सक्कल बनाउनुस्। दक्ष तरिकाले तपाई दक्ष हुनुहुन्छ भने चाहिँ तपाईलाई युकेले लिन सक्ने चान्सेस बढी छ, किनभने मैले यसअघि पनि भनेको छु, जस्तै इन्डिड छ, लिङ्कडिन छ, तिनीहरुमा पनि तपाईको त्यस्तो जब भ्याकेन्सीहरु खुलिरहेको छ। त्यो चाहिँ पहिला त्यहीको लागि खोजेको हुन्छ हैन। हुन त त्यसमा पनि तपाईको चाहिँ स्पोन्सरशिप अवेलेबल रहेछ भने चाहिँ त्यसबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। तर एजी रिक्रुटमेन्ट मार्फत तपाईले पहिला अघि जसरी भन्नुभयो त्यसरी फर्म भरेर तपाईसित भएको सिप मतलब सिप चाहिँ तपाईको सिभीमा जस्टिफाई भएर सम्बन्धित कम्पनीले तपाईलाई चाहिँ लिन चाहेको खण्डमा तपाईलाई रेस्पोन्स गर्नेछ। र यो फर्म चाहिँ कसरी भर्ने तपाईलाई थोरै जानकारी गराउन चाहन्छु। एजी रिक्रुटमेन्ट भनेर चाहिँ एजेन्सी हो भन्ने कुरा तपाईले चाहिँ यसअघि नै थाहा पाइसक्नु भएको छ। युकेमा पनि दर्ता भएको कम्पनी हो। यसको हेड अफिस नै युके छ भन्ने कुरा चाहिँ यसले यहाँ देखाउँछ। रोमन यहाँ देखाएको छ, बोलिगरी देखाएको छ हैन। र यसबाट पहिला हामी सिजनल भिसाको चाहिँ एप्लाई गरेर सजिलै तरिकाले चाहिँ जान सक्ने माध्यम बनेको थियो। पछि म्याक्सिमम जस्तो चाहिँ यहाँ नेपालमा फ्रड भयो भने थाहा पाइसकेपछि चाहिँ यिनीहरूले चाहिँ यो भनेको मतलब नेपालबाट सिजनल कामदार लिन बन्द गरिसकेपछि यसबाट जोसुकैले एप्लाई गरे पनि कुनै रेस्पोन्स पनि आएको थिएन। र अहिले एजी रिक्रुटमेन्टले चाहिँ यो एजेन्सीले अहिले के गरेको छ भने चाहिँ अहिले यसको आफ्नो फर्मेटलाई पनि थोरै चेन्ज गरेको छ। र पहिला जस्तो सिजनल भिसा चाहिँ होइन, यसबाट कुनै पनि देशमा मतलब युकेमा कुनै पनि सेक्टरमा मेन पावर दक्ष कामदार चाहियो भने चाहिँ मतलब सिजनलै कामदार किन नहोस् चाहियो भने चाहिँ हामीले चाहिँ यसबाट एप्लाई गर्न सकिनेछ। यसबाट एप्लाई गर्दै गर्दा चाहिँ उनीहरूले चाहिँ पहिला जस्तो चाहिँ ठ्याक्क यति नै दिने भन्ने थियो भने अहिले चाहिँ त्यस्तो यतिजनालाई लैजाने भन्ने थियो भने अहिले त्यस्तो चाहिँ छैन। यदि उनीहरूले कम्पनीमा खोजेको रिक्वायरमेन्ट अनुसारको चाहिँ हाम्रो सिभी भयो भने चाहिँ हामीलाई चाहिँ हाम्रो सिभीलाई एक्सेप्ट गरेर चाहिँ उनीहरूले इन्टरभ्यु लिएर चाहिँ उनीहरूले फर्दर प्रोसेसको लागि अगाडि बढाउन सक्नेछन् र उनीहरूलाई कामदार लिन सक्नेछन्। त्यसको लागि हामीले चाहिँ एजी रिक्रुटमेन्टमा जानुपर्ने हुन्छ। गइसकेपछि चाहिँ फाइन्ड जब भन्ने छ। फाइन्ड जब गरिसकेपछि फर्मेट त्यही नै हो, पुरानो जस्तै हो, यस्तोमा केही पनि छैन। तपाईको नाम भर्नुस् हैन, इमेल एड्रेस राख्नुस् र यसपालि तपाई कुन कन्ट्रीबाट हो त्यो कन्ट्री चुज गर्नु होला। यसभन्दा पहिला यहाँ नेपाल भन्ने अप्सन थिएन हैन, नेपाल, इन्डिया जस्तो श्रीलङ्का, बंगलादेश भन्ने कम्पनीहरु थिएन भने यसपालि चाहिँ दिएको छ। र त्यस्तै गरी चाहिँ तपाईले काम गर्न इच्छाएको ठाउँ के हो। यदि तपाईसित कुनै स्किल छैन भने चाहिँ एप्लाई नगर्दै हुन्छ हैन, किनभने युट्युबमा धेरै भिडियोहरु देखेको छु, सिजनल भिसाको लागि फेरि खुल्यो यो त्यो भनेर आएको छ। त्यसो होइन,
तपाई यदि तपाईसित कुनै हातमा कुनै सिप छ भने चाहिँ तपाईले गर्न सक्नुहुन्छ। र यो कन्स्ट्रक्सन वर्कर भनेको चाहिँ कन्स्ट्रक्सन वर्करमा तपाईले एप्लाई गर्नुभयो भने जस्ट एज अ हेल्परको लागि मात्रै हो। तपाईको त्यसमा कुनै दक्ष कामदारको लागि चाहिँ यिनीहरूले उस गर्दैन, किनभने कन्स्ट्रक्सन हाम्रो नेपालमा गरेको कन्स्ट्रक्सन र उहाँको गरेको कन्स्ट्रक्सनमा ठुलो भेरिएसन छ हैन, धेरै नै भिन्नता छ। त्यसले गर्दा चाहिँ कन्स्ट्रक्सन वर्करमा नहुने भन्ने चाहिँ होइन, तर यसमा चाहिँ तपाईले गर्नु भने एज अ लेबर नै हुनुहुन्छ। पछि तपाईले त्यहाँ गएर आफ्नो स्किल देखाउन सक्नुभयो भने यो प्रमोट हुने कुरा छुट्टै छ हैन। अरु कुराहरु भनेको चाहिँ तपाईले चाहिँ यो सम्बन्धी रिलेटेड मतलब हुन्छ नि, यो सम्बन्धी तपाईसित एक्सपिरियन्स छ, तपाईको सिभीले बोल्छ र जस्टिफाई गर्ने डकुमेन्टहरु छन् भने चाहिँ तपाईलाई चाहिँ उनीहरूले रेस्पोन्स गर्न सक्छ। यो नै फर्म भरिसकेपछि सबमिट गरिसकेपछि तपाईको सिभी उनीहरुको एजी रिक्रुटमेन्टमा जान्छ र एजी रिक्रुटमेन्टले तपाईको सिभी हेरिसकेपछि युकेमा कुन कम्पनीलाई चाहिँ तपाईको रिक्वायरमेन्ट अनुसारको कामदार चाहिएको छ त्यो कम्पनीमा तपाईको सिभी पठाइसकेपछि त्यो कम्पनीले चाहिँ ठिक छ योसित म बात गर्छु अथवा योसित कुरा गर्छु भन्यो भने चाहिँ एजीले तपाईलाई चाहिँ रेस्पोन्स गर्नेछ। रेस्पोन्स गरिसकेपछि तपाईको इन्टरभ्यु लिएर तपाईले गर्न खोजेको कामलाई चाहिँ दक्ष मतलब तपाईको काम चाहिँ जस्टिफाई भयो भने चाहिँ तपाईले लैजानेले मद्दत गर्नेछ। यसको लागि तपाईले कुनै किसिमको शुल्क तिर्नु पर्दैन। यो सबै त्यहीँको गभर्नमेन्टले गर्नेछ यदि कम्पनीलाई आवश्यकता छ भने। तर तपाईलाई कसैले बीचमा तपाईको रेस्पोन्स आइसकेपछि म डकुमेन्ट बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर तपाईसित पैसा माग्न सक्छ। त्यो तपाईले केही पनि गर्नु पर्दैन। यसको लागि कुनै डकुमेन्ट चाहिँदैन। सिभी बनाउन तपाईले जान्नु भएको छैन भने सिभी यसअघि पनि एउटा भिडियो पहिले बनिसकेको छ। तपाईले नेटमा खोज्नु भयो भने पनि सिभी को फर्मेट तपाईले बनाउन सक्नुहुन्छ। सिभी बनाउनको लागि पनि यहाँ पैसा लिने चलन छ। पैसा तिरेर तपाईले केही पनि काम नगर्नु। आजकलको सबै आइटीमा सबै कुरा चाहिँ फ्रीमा पाइन्छ। हेर्नुस्, खोज्न सक्नुभयो भने चाहिँ त्यसले गर्दा तपाईले चाहिँ सिभी आफ्नो सिभीलाई चाहिँ राम्रो बनाएर अपलोड गर्नुस् र तपाईको एक्सपिरियन्स लेटरहरु चाहिँ जस्टिफाई हुने टाइपको हुनुपर्छ। जस्तै फेरि तपाई म फलाना काममा जाँदैछु भने मतलब होटलमा तपाई काम गर्न जान्छु भन्ने, वेटरको कामको लागि जान्छु भन्ने र यहाँ वेटरको बारेमा दक्ष ज्ञान छैन, तर कुनै एउटा होटलमा गएर तपाईले चिने जानेको होस् अथवा केही पैसा दिएर होस् तपाईको सर्टिफिकेट किन्ने त्यो गर्नु भने चाहिँ तपाईलाई फाइदा हुँदैन। किनभने उले इन्टरभ्यु लिँदै गर्दा केही कुराहरु सोध्छ र तपाई त्यसमा क्वालिफाइड हुनु भएन भने चाहिँ तपाईसित कामको नलेज छैन भने सर्टिफिकेटले मात्रै केही हुँदैन। यो कुरा चाहिँ तपाईले ख्याल गर्नु होला। यति गरिसकेपछि तपाईले एजीले रिप्लाई गर्यो भने बुझ्नुस् कि तपाई के हदसम्म अगाडि बढ्नु भयो, जाने चान्सेस हुन्छ। फर्म भरिसकेपछि तपाईको रेस्पोन्स चाहिँ तत्काल आउँछ भन्ने चाहिँ छैन। हेर्नु हैन, हामीले पनि प्र्याक्टिस नै गर्ने हो। हाम्रो पनि त्यस्तो कुनै लिंक होइन। तर कस्तो नै मेरो उद्देश्य भनेको तपाईले यो भिडियो हेर्दै गर्दा चाहिँ तपाईले यसरी पनि जान सकिन्छ। माध्यमहरु यो छ। यसको लागि कुनै एजेन्सीलाई पैसा दिनु पर्दैन हैन। एजेन्सीले पैसा नदिई तपाई आफैले गर्न सक्नुहुनेछ भन्ने हिसाबले म त्यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो, केही कुरा जिज्ञासा छन् भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।